जय मसीह सबैलाई। तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाउँमा स्वागत साथै फेरि जय मसीह। र हुन्छ हामी क्रिसमसको ऋतुभित्र छौं हगि। र आज हामी दोस्रो हप्तामा हामीले जुन चाहिँ यो परमेश्वरको वचनको यो जुन चाहिँ विषयवस्तु छ सर्मन सिरिज परमेश्वरको पुत्र भन्ने, र आज हामी दोस्रो सन्डेमा हामीले यो वचनलाई अध्ययन गर्न गइरहेको छौं। र अस्ति गएको हप्ता हामीले हेर्दै थियौं परमेश्वरको पुत्रको जुन चाहिँ सिरिजबाट शीर्षक के थियो भन्दाखेरि येशू अन्धकार जगतमा आउनुभयो, अन्धकार जगतमा आउनुभयो भन्ने कुरालाई हामीले अध्ययन गर्यौं हगि। येशू किन चाहिँ अन्धकारको समयमा आउनुभयो? त्यो समय एउटा अन्धकारको समय थियो, एउटा आत्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा मान्छेको आशा थिएन हगि। मान्छेको एकदमै जीवन एकदमै के भन्नु नाजुक अवस्थामा थियो हगि। अनि आत्मिक क्षेत्रमा पनि मानिसलाई एकदमै खडेरी लागेको, त्यो समयमा परमेश्वरको वचनहरू पनि नपाएको मान्छेले हगि। अगमवक्ताहरू पनि थिएन त्यो समयमा, परमेश्वरले अगमवक्ता पनि पठाउनु भएन। अनि त्यो 400 वर्षको समय थियो, इन्टर टेस्टामेन्ट पिरियड चाहिँ कति दुःखलाग्दो समय थियो भन्ने कुरालाई हामीले हेर्यौं गएको हप्ता। र आज चाहिँ येशू मेरो लागि आउनुभयो, अरू येशू म कहाँ आउनुभयो। अस्तिको हप्ता चाहिँ हामीले के हेर्यौं भने येशू अन्धकार जगतमा आउनुभयो भनेर हगि। र आज चाहिँ हामी येशू मेरो लागि आउनुभयो अथवा म कहाँ आउनुभयो। आमेन। तपाईँ र मेरो लागि येशू आउनु भएको भन्ने कुरालाई बिर्सिनु हुँदैन। र गएको हप्ताबाट हामीले 3वटा बुन्दालाई हामीले हेर्यौं। तपाईले परमेश्वरबाट निगाह पाएको छ भने हामीले परमेश्वरबाट निगाह पाएको छौं, अनि परमेश्वर हामीसँग हुनुहुन्छ। इमानुएलको अर्थ गॉड इज विथ अस, परमेश्वर हामीसँग हुनुहुन्छ। र तेस्रो चाहिँ परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। र आज हामी लुका 1:26 देखि 38 लाई पढ्नेछौं। येशूको जन्मको भविष्यवाणी। 6औं महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको शहरमा पठाउनु भयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदको घरानाको योसेफ भन्ने एउटा मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाउनु हुनेछ। र परम प्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनु हुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाउनु हुनेछ। हेर, तिम्री नातेदार एलिशिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाजी कहलाएकी थिइन् तिनी अहिले 6औं महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परम प्रभुकी दासी, मलाई तपाईको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। आमेन। यहाँनिर येशू जन्मिनु हुने बारे भविष्यवाणी, येशूको जन्मको भविष्यवाणीको कुरा छ। त्योभन्दा अगाडि जकरियाको जीवनमा भएको थियो है। येशू आउनुभन्दा अगाडि के अरे
बप्तिस्मा दिने यूहन्नालाई परमेश्वरले पठाउनु भयो। अनि त्यसपछि त्यहाँबाट मरियमसँग स्वर्गदूत देखा परेको, मरियमलाई त्यो सन्देश दिएको, हौसला दिएको, एन्करेज गरेको कुराहरू हामी त्यहाँ पाउँछौँ। र येशू जन्मिनु भएपछि त्यहाँबाट येशूको नाउँ राख्नु तिमीले येशू भनेर यहाँनिर भनेछ। नाउँ चाहिँ येशू राख्नेछौ, उहाँ महान हुनेछ भन्ने कुरा, ओके। अनि यो चाहिँ नयाँ नियम, येशू आउनुभन्दा केही समय अगाडिको कुरा हो। त्यहाँबाट त्योभन्दा अगाडि 700 वर्ष अगाडि, येशू आउनुभन्दा 700 वर्ष अगाडि यशाया अगमवक्ताले येशूको बारेमा यसरी अगमवाणी गरेको छ। यशाया 9को 6देखि 7मा गएर हेर्नुभयो भने त्यहाँ भनेको छ, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिएको छ, पुत्र दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तको पिता, शान्तिको राजकुमार कहलाउनु हुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन। अघि हामीले लुकामा हेऱ्यौँ, परमेश्वरको राज्यको अन्त कहिल्यै हुने छैन। अनि त्यसरी नै यहाँनिर यशायाले पनि भन्दैछ कि के भन्दैछ, उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन, त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सदाको निम्ति सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। आमेन। त सर्वशक्तिमान परमप्रभुको जोश अथवा शक्तिले यो पुरा गर्नेछ। अनि 700 वर्षपछि येशू परमेश्वरको शक्तिबाट जन्मियो। पवित्र आत्माको छाया परेपछि त्यो गर्भधारण मरियम गर्भधारण भयो भन्ने कुरालाई अघि हामीले हेऱ्यौँ। अनि येशू आउनुभन्दा 700 वर्ष अगाडि अगमवाणी गरेको कुरा अघि, त्यहाँबाट येशू जन्मिनु भएपछि त्यहाँबाट येशूको जुन चाहिँ मिसनलाई उहाँले पुरा गर्नु भएपछि कल्भरी क्रुसमा उहाँ मर्नु भयो हाम्रो लागि, तपाईँ र मेरो लागि। हामीलाई पापको त्यो के भन्नु, पापको त्यो ज्याला उहाँले तिर्नुको लागि, ऱ्यान्सम तिर्नुको लागि, अथवा उहाँले हामीलाई पापबाट छुटकारा गराउनका लागि उहाँ कल्भरी क्रुसमा मर्नुभयो, उहाँले रगत बगाउनु भयो अघि। त्यहाँबाट येशू जानुभयो पछि, अनि येशू स्वर्ग जानुभयो। अनि स्वर्ग जानुभएपछि उहाँले पवित्र आत्मालाई पठाउनु भयो, त्रिएक परमेश्वरको तेस्रो व्यक्तिलाई पठाउनु भयो। त्यहाँबाट 700-800 वर्षपछि आएर कुनै पनि धर्महरूले, कुनै धर्म मान्नेहरूले, हाम्रो मुस्लिम दाजुभाइहरूले आएर परमेश्वरको पुत्र छैन भनेर स्टेटमेन्ट दिनु त्यो सही हो? त्यो कुरालाई हामीले विश्वास गर्छौँ? गर्दैनौँ। पछि आएर म बेला बेला भन्ने गर्छु है, म फल्नाको छोरा हो, तर 100 वर्ष पछाडि एउटा पुस्ताले चाहिँ मेरो बाउ चाहिँ यो होइन भनेर, मेरो बाउको नाम पेमा तामाङ हो, अनि राजु चाहिँ पेमा तामाङको छोरा होइन भनेर भन्यो भने के त्यो कुरालाई विश्वास गर्ने? पछि आउनेले त्यस्तै भइरहेछ आज संसारमा अघि। उनीहरूले आफ्नो मस्जिदमा के लिएछ? गड हेज नो सन। त्यो चाहिँ येशूलाई डाइरेक्ट आक्रमण गरेको भनेर अस्ति हामीले गएको हप्ता हेरेको। अनि त्यो कुराहरू सबै शैतानले मानिसलाई त्यसरी अन्धो बनाएर राखिदिएको छ। बाइबलले भन्दछ जससँग पुत्र छ त्योसँग जीवन छ। आमेन। जीवन चाहिँ पुत्रले मात्र दिन सक्छ, किनभने परमेश्वरले पुत्रलाई त्यो अधिकार दिनुभएको छ। अनि एक दिन फेरि पुत्र नै आउनु हुनेछ संसारलाई न्याय गर्नको लागि। शासन, अघि यहाँ भनिन्छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तको पिता, शान्तिको राजकुमार कहलाउनु हुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन। आमेन। उहाँ राज्य गर्नुहुनेछ, सदा सर्वदा राज्य गर्नुहुनेछ। येशूको राज्यलाई
संसारमा कुनै पनि यस्तो शक्ति छैन जसले रोक्न सक्छ। येशूको राज्यलाई कुनै पनि कुराले रोक्न सक्दैन। मत्ती 18:11 भन्छ, किनभने मानिसको पुत्र हराएकोहरूलाई बचाउन आएको हो। येशू चाहिँ तपाईँ र मलाई बचाउनका लागि आउनुभयो। येशू मेरो लागि आउनुभयो है। आजको शीर्षक त्यही छ, येशू म कहाँ आउनुभयो, मलाई बचाउनका लागि आउनुभयो। तपाईँ र म संसारमा हराएको थियौँ। हाम्रो जीवनको अर्थ थिएन, हामीले बुझेको थिएन अर्थ, जीवनको उद्देश्य हामीले बुझेको थिएनौँ। हामी संसारमा एकदमै हराएको थियौँ। त्यो अवस्थामा येशू संसारमा तपाईँ र मलाई बचाउनका लागि आउनुभयो। आमेन। तपाईँ र मलाई जीवन दिनका लागि आउनुभयो। तपाईँ र मलाई आशा दिनका लागि आउनुभयो। त्यो आशा पनि महिमित आशा है, ग्लोरियस होप। मर्कुस 1:1 मर्कुसको सुसमाचारमा सुरुमै के लेखेछ भने, परमेश्वरको पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ सुरु भयो। सुसमाचार चाहिँ कसको अरे? परमेश्वरको पुत्र येशू ख्रीष्टको सुसमाचार, गुड न्युज चाहिँ सुरु भयो भनेर। अवतार, येशू ख्रीष्टमा ईश्वरत्व र मानवताको मिलन। अब इन्कार्नेसन भनेको चाहिँ अवतार हो। अनि अवतार भनेको चाहिँ अब त्यहाँनिर येशू ख्रीष्टमा चाहिँ डिभिनिटी र ह्युमनिटी अघि यहाँनिर ईश्वरत्व र मानवताको चाहिँ मिलन भयो भन्ने कुरालाई हामीले बुझ्न सक्छौँ। परमेश्वर होइन, ईश्वर भएर पनि उहाँ मानिसको रूप लिएर संसारमा आउनुभयो। अनि त्यो मानवता र ईश्वरको बीचमा मिलन भयो। त्यसलाई नै हामीले इन्कार्नेसन भनेर हामीले बुझ्न सक्छौँ। अवतार, परमेश्वरले मानिसको छोला लिएर यो संसारमा आउनुभयो ताकि मानिसलाई छुटकारा गराउनका लागि, अघि मानिसलाई बचाउनका लागि मानिसकै रगत बग्नुपर्ने। तर मानिस जन्मिँदै के भएर जन्मेको हुन्छ? पापी भएर जन्मेको हुन्छ, पापमै जन्मेको हुन्छ। अनि पापमै जन्मेकोले कसरी पापबाट छुटकारा गराउन सक्छ? त्यसैले परमेश्वर मानिसको रूप लिएर संसारमा आउनका लागि उहाँ राजी हुनुभयो। एकदमै उहाँ हामीलाई असाध्यै माया गरेको कारणले गर्दा उहाँले त्यो स्टेप लिन उहाँ आउनुभयो। त्यो स्टेप लिएर उहाँ अघि बढ्नुभयो। अनि हामीले फिलिपीको पुस्तकमा गएर हेऱ्यो भने त्यहाँनिर 2 अध्यायमा पाउँछौँ येशूको बारेमा अघि। र पहिलो तिमोथी 2:5-6 हामी पढ्नेछौँ। त्यहाँ भन्छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूको बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। उहाँले सबैको छुटकाराको मोलको निम्ति आफैलाई सुम्पिदिनु भयो, जुन कुराको गवाई ठिक समयमा दियो भनेछ। अनि उहाँले चाहिँ हामी सबैको छुटकाराको मोल चाहिँ उहाँले तिर्नु भएको छ। ही पेड द ऱ्यान्सम। तपाईँ र मलाई बचाउनका लागि येशू चाहिँ तपाईँ र मेरो लागि आउनु भएको। हामीले अस्ति गएको हप्ता अन्धकार जगतमा येशू आउनुभयो भने किन आउनुभयो भन्दाखेरि तपाईँ र मलाई बचाउनका लागि। जसले येशूलाई प्रभु भनेर स्वीकारेको छ, ग्रहण गरेको छ, उनीहरूलाई परमेश्वरले उहाँको छोराछोरी हुने अधिकार दिनुभएको छ। अनि त्यो अधिकार हामीले प्राप्त गर्नुपर्छ। येशूलाई हामीले चिनेपछि हामीलाई परमेश्वरले त्यो आइडेन्टिटी दिनुभएको छ, उहाँको छोराछोरी हुने आइडेन्टिटी, पहिचान। आज मानिसहरूले परमेश्वरको पुत्र येशू ख्रीष्टलाई विश्वास गर्दैन। धेरै यस्तो झुन्डाहरू छ जसले विश्वास गर्दैन। अस्ति मैले भने यो विटनेसहरू छ अघि, उनीहरूले विश्वास गर्दैन। तर उनीहरूले बाइबलको कतिवटा कुरालाई उनीहरूले लिँदैन, विश्वासै गर्दैन। तर बाइबलमा स्पष्ट भनेको छ कि पुत्र जससँग छ त्योसँग जीवन छ। पुत्र छैन भनेदेखि जीवन छैन। जसले पुत्रलाई ग्रहण गरेको छ उनीहरूलाई परमेश्वरले उहाँको छोराछोरी हुने अधिकार दिनुभएको छ।
अब पुत्रको बारेमा हामीले स्वर्गदूतले भनेको कुरालाई हामी हेरौँ। स्वर्गदूतले भनेको कुरालाई लुका 1:35 गएर हेऱ्यो भने अघि हामीले पढ्यौँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ र यसै कारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाउनु हुनेछ। स्वर्गदूतले यसरी डिक्लेरेसन गर्दैछ, घोषणा गर्दैछ कि स्वर्गदूतले भनेको कुरालाई मान्छेहरूले बाइचान्स स्वर्गदूत अहिले विश्वासै नगर्ने मान्छेको अगाडि पनि स्वर्गदूत उभिएर स्वर्गदूतले यो प्रकारको स्टेटमेन्ट दियो भने त्यो मान्छेले विश्वास गर्छ कि गर्दैन भन्नुहोस् त। तर तपाईँ र मैले गएर भने विश्वास गर्दैन। मान्छेलाई बुझाउनु धेरै गाह्रो हुँदो रहेछ। त्यही लागि मरियमलाई पनि कन्भिन्स गराउनुको लागि स्वर्गदूत नै आउनुपर्ने है। स्वर्गदूत आएर गब्रिएलले मरियमलाई कन्भिन्स गरेको कुराहरू हामी यहाँ पाउँछौँ। के भनेको छ भने, यसै कारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र, सन अफ गड, परमेश्वरको पुत्र कहलाउनु हुनेछ। अब यो त स्वर्गदूत, परमेश्वरले पठाउनु भएको स्वर्गदूतले भनेको गवाई अथवा टेस्टिफाई गरेको कुरा हो। दोस्रो अगमवक्ता जन द ब्याप्टिस्ट, बप्तिस्मा दिने यूहन्ना, येशूभन्दा 6 महिना अगाडि जन्मेको। अनि जन द ब्याप्टिस्टले के भन्दैछ, यूहन्ना 1:34 मैले देखेको छु र गवाई दिएको छु भन्दैछ। मैले देखेँ अनि म गवाई दिँदैछु कि परमेश्वरको पुत्र चाहिँ उहाँ नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर त्यसरी परिचय गरिदिएको छ। 1:29 गएर हेऱ्यो भने, त्यहाँबाट अझै तल पढ्दै गयो भने 34 चाहिँ के भनेको छु, मैले देखेको छु र गवाई दिएको छु कि परमेश्वरको पुत्र उहाँ नै हुनुहुन्छ। पहिला गाब्रिएलले टेस्टिफाई गर्यो, त्यहाँबाट जन द ब्याप्टिस्ट, बप्तिस्मा दिने यूहन्नाले पनि टेस्टिफाई गरेको हामी पाउँछौँ। त्यहाँबाट येशूलाई विश्वास गर्ने येशूको चेलाहरूले के भनेको छ, येशूको चेलाहरूले मत्ती 14:33 गएर भन्छ, डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरे भनेछ। त्यो समयमा दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। अब यहुदीहरूले खासमा विश्वास गर्दैनन्, परमेश्वरको पुत्र छ भनेर विश्वास गर्दैन। तर यिनीहरूलाई कुन कुराले चाहिँ विश्वास गर्ने बनाए, परमेश्वरको पुत्र छ रहेछ भन्ने कुरा। परमेश्वरको आत्माले उनीहरूलाई त्यो विश्वासमा ल्याउनु भयो, कन्भिक्सन अथवा कन्भिन्स, पवित्र आत्माले कन्भिन्स गराउनु भयो उनीहरूलाई। पवित्र आत्माले मात्रै संसारलाई कन्भिक्ट र कन्भिन्स गराउन सक्छ भन्ने कुरा अस्ति हामीले जनको पुस्तकबाट हामीले अध्ययन गर्दै थियौँ। मान्छेले विश्वास दिलाउनु गाह्रो पर्छ, मान्छेलाई विश्वास। तर सुसमाचार चाहिँ हाम्रो लागि आज्ञा हो, परमेश्वरले दिनुभएको आज्ञा। हामीले सुसमाचार सुनाउनु पर्छ, बाँकी विश्वास गराउनु र दोषी ठहराउने कुरामा चाहिँ पवित्र आत्माको काम हो। कन्भिक्सन र कन्भिन्स भन्ने यो दुईवटा काम चाहिँ पवित्र आत्माले मात्रै गर्न सक्छ। अनि यहाँनिर चेलाहरूले पनि येशूलाई चिन्यो, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने। तेस्रो झुन्डार। चौथो मत्ती 8:29 भनेछ, भूतहरूले पनि चिन्यो येशूलाई। त्यहाँ भनेछ भूतहरूले, तिनीहरूले यसो भन्दै चिच्चाए, हे परमेश्वरको पुत्र। के भनेछ, सन अफ गड, परमेश्वरको पुत्र। भूतहरूले पनि चिन्यो, परमेश्वरको पुत्र भनेर येशूलाई सम्बोधन गर्दैछ। तपाईँको हामीहरूसँग के सरोकार, हाम्रो समय नपुगी हामीहरूलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको हो। तिनीहरूलाई थाहा छ एक दिन तिनीहरूको पनि न्याय हुन्छ। अनि तिनीहरूले पहिल्यै भन्दैछ, परमेश्वरको पुत्र तपाईँको हामीहरूसँग के सरोकार छ अहिले, कि तपाईँ हामीहरूलाई
यो समय नपुगिकन नै अब कष्ट दिन आउनु भएको हो भनेर त्यहाँनिर भूतहरू बोल्दैछ। अब भूतले पनि येशूलाई चिन्यो भनेपछि मान्छेले नचिन्नु भन्नुको मतलब चाहिँ के हो? अब भूतले चिनिसक्यो भनेपछि शैतानले पनि चिनेको छ। येशूलाई त्यो डाँडामा लगेर उजाड स्थानमा परमेश्वरको पुत्र भनेर त्यहाँ त्यसले च्यालेन्ज गरेको छ। भूतहरूले चिन्यो, अगमवक्ता स्वर्गदूतले त अब टेस्टिफाई गरेको छ। चेलाहरूले पनि येशूलाई चिनेर तपाईँ त साँच्चै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर भन्यो। अब चेलाहरू पनि मान्छे नै पनि तपाईँ र म जस्तै हो कि होइन भन्नुहोस् त। अब भूतहरूले पनि येशूलाई चिन्यो, हे परमेश्वरको पुत्र। ठिकै छ, आज चर्चले त येशूलाई चिनेको छ, सन अफ गड भनेर, परमेश्वरको पुत्र भनेर। तर जति पनि येशूलाई विश्वास नगर्नेहरू तपाईँहरू के भएको? मेरो प्रश्न यो, अस्ति मैले फेसबुकमा हालेँ, तपाईँहरू के भएको? भूतले त येशूलाई चिनिसक्यो भनेपछि तपाईँहरू चाहिँ के भएको भनेको प्रश्न गर्नुहोस् न आफैले आफैलाई। म चाहिँ के भएको? भूतहरूले त येशूलाई चिनिसक्यो, म चाहिँ के भएको भन्नुहोस् त। तपाईँले हेरिरहनु भएको छ भने, फेसबुकबाट तपाईँले हेरिरहनु भएको छ भने, झुक्केर तपाईँको कान आज होम चर्चको सङ्गतिमा जोडिनु भयो तपाईँ, र तपाईँले झुकेर होइन, परमेश्वरको आत्माले तपाईँलाई आज यो सन्देश सुन्नका लागि तपाईँलाई त्यहाँ कनेक्ट गराएको हो। आमेन। तपाईँ आज झुक्किएर बाई एक्सिडेन्ट तपाईँ चर्चभित्र पस्नु भएको होइन। गड ह्याज अ पर्पस। परमेश्वरको उद्देश्य तपाईँको जीवनमा छ। तपाईँ नसोच्नुहोस् मलाई फल्नाले ल्यायो आज बोलायो अनि गइदिएको क्रिसमसको समय हो, जाउँ न त रमाइलो हुन्छ चर्चमा, गाना भजन गाउँ, एकछिन उफ्रियौँ। होइन, तपाईँ यहाँ बाई एक्सिडेन्ट बाई कसैले बोलाएर आउनु भएको होइन। गड ह्याज अ प्लान फर यर लाइफ। तपाईँ फेसबुकबाट त्यसै जोडिनु भएको छैन, तपाईँ जुममा त्यसै जोडिनु भएको छैन। गड ह्याज अ प्लान। परमेश्वरको वचनले तपाईँलाई यही भन्नुहुँदैछ कि येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। जससँग पुत्र छ त्योसँग जीवन छ। यदि तपाईँसँग पुत्र छैन भनेदेखि तपाईँसँग जीवन छैन। बुझ्नुहोस्, भूतहरूले पनि येशूलाई चिन्यो। त्यहाँबाट शैतान, भूतहरूको पनि बस, बिग बस है शैतान। शैतानले के भने मत्ती 4:6 उहाँलाई भने, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखेको छ, उहाँले आफ्नो दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्नो हातै थाम्नेछ, नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। शैतानलाई पनि वचन थाहा छ है। भजन सङ्ग्रहमा दाउदले भनेको वचन कोट गरेर बोल्दैछ। शैतानलाई पनि वचन थाहा छ भनेपछि विश्वासीलाई चाहिँ कति चाहिँ थाहा हुनुपर्छ। बुझ्नु हुँदैछ? यो कोट चाहिँ भजन सङ्ग्रहबाट कोट गरेर बोल्दैछ। त्यहाँबाट रोमी सेन्चुरियन, रोमी कप्तान, रोमीहरूको कप्तान, रोमीहरूको कप्तानले पनि भनेको छ त्यो कुरा। के भनेको छ त्यो नेपालीमा आएको छ। त्यहाँ पनि भनेको छ कि तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। साँच्चै नै, ट्रुली दिस वाज द सन अफ गड। साँच्चै तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। त्यसरी एउटा रोमी कप्तानले पनि घोषणा गरेको छ। एकदमै अथोरिटी भएको मान्छे, अधिकारमा बसेको मान्छेले पनि येशूलाई परमेश्वरको पुत्र भनेर चिन्यो। त्यहाँबाट सातौं, पिता परमेश्वर स्वयंले नै मानिसले चिनोस्, बुझोस्, जानोस्, ग्रहण गरोस्, विश्वास गरोस् भनेर परमेश्वर स्वयंले पनि, परमेश्वर पिताले के भन्नुभयो मत्ती 3:17 तब स्वर्गबाट यो वाणी आयो, आवाज आयो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु।
भनेर पिता परमेश्वरले नै गवाई दिनु हुँदैछ। यिनी मेरो प्रिय पुत्र हुन्, यो मेरो पुत्र हो। तर पनि आज मान्छेले ग्रहण गर्नु, विश्वास गर्नु धेरै चर्को पर्दैछ। कुन कुराले उनीहरूलाई त्यो अविश्वासमा लाँदैछ भन्दाखेरि अन्धकारको कुराहरूले, संसारको कुराहरूले उनीहरूलाई यो कुरा बुझ्नबाट उनीहरूलाई उडै लाँदैछ। तर यो बिहानी जसले यो सन्देश सुन्दै हुनुहुन्छ, तपाईँले परमेश्वरको पुत्रमा विश्वास राख्नुहोस्। पुत्रले मात्र जीवन दिन सक्छ। पुत्र फेरि आउँदै हुनुहुन्छ, शासन गर्नका लागि आउँदै हुनुहुन्छ, उहाँले न्याय गर्नुहुनेछ। अनि पुत्रको न्यायमा चाहिँ तपाईँ नपर्नुहोस्। अहिलेदेखि नै पुत्रलाई अँगालिहाल्नुहोस्, जीवनलाई अँगालिहाल्नुहोस्, ज्योतिलाई अँगालिहाल्नुहोस्। अन्धकारमा बसेर नजिउनुहोस्, अन्धकारमा तपाईँले आफ्नो जीवनलाई नढकल्नुहोस्। न्यायमा पर्नुहुनेछ। न्यायमा पर्नु भनेको चाहिँ खतरा हो, डरलाग्दो। त्यही न्यायमा नपरोस् भनेर नै येशू त्यो अन्धकार जगतमा तपाईँ र मलाई बचाउनका लागि आउनुभयो। 2000 साल अघि उहाँ आउनुभयो। उहाँले तपाईँ र मेरो लागि बाटो तयार गर्नुभयो। अनि योहन्नले आफ्नो सुसमाचार पत्रमा के भन्छ है, बाटो सत्य र जीवन। येशूले भन्नुभएको बाटो सत्य र जीवन म नै हो। अनि त्यो बाटो तपाईँले अपनाउनु पर्छ। त्यो सत्यतामा तपाईँ आउनुपर्छ। त्यो जीवन तपाईँले धारण गर्नुपर्छ। त्यहाँबाट प्रेरित पावलले प्रेरित 9:20 जब उसको आँखा खोलियो, जब ऊ अन्धकारदेखि ज्योतिमा आयो, मृत्युदेखि जीवनमा सर्यो, जब उसको जमघाट येशूसँग भयो, ऊ एउटा ख्रिस्ट विरोधी मान्छे, क्रिस्चियनहरूलाई पुरा सताउने, मार्ने, टर्चर गर्ने, पक्रिने, कुट्ने एउटा झुन्डा लिएर ऊ क्रिस्चियनहरूलाई पक्रिनु भनेर जाँदै गर्दा दमस्कसको बाटोमा येशूसँगको जमघाटले उसको आँखा खोलिन्छ। उसले आवाज सुन्छ, उसको जीवन परिवर्तन हुन्छ। त्यसपछि उसले के गर्छ, मैले येशूलाई चिने, अब म गुफामा गएर बस्छु, अब कोही पनि नआउनु मलाई भेट्नु, अबदेखि म यहीँ बसेर म येशूकै मनन गर्दै बस्छु, येशूलाई प्रशंसा गर्दै बस्छु भनेर भनेन। उसले के गर्यो, प्रेरित 9:20 अनि तुरन्तै तिनले सभाघरहरू भनेको त्यो समयको एउटा रिलिजियस ग्यादरिङ प्लेस, जहाँ चाहिँ मान्छेहरू त्यहाँनिर शिक्षा सुन्नुको लागि जान्थे, वचन सुन्नुको लागि जान्थे, संगति गर्नु जान्थे। अनि त्यो सभाघरहरूमा पसेर उसले के गर्नु थाल्यो, येशूको घोषणा यसरी गरे। कसरी गरे, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। ही इज द सन अफ गॉड। जुन येशूलाई तिमीहरूले मारे नि क्रुसमा झुन्डाएर, त्यो येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर एकदमै साहसपूर्ण रूपमा घोषणा गरेको छ। त्यही येशूको अनुयायीहरूलाई, चेलाहरूलाई, विश्वासीहरूलाई खेदो गर्ने मान्छे त्यही येशूको प्रचारक बन्यो। कुन कुराले उसलाई त्यस्तो बनायो? कुन कुराले उसलाई रेडिकल बनायो? कुन कुराले उसलाई एकोरो बनायो? परमेश्वरको प्रेम। उसले थाहा गरे म जस्तो पापी मान्छे, पावलले भन्छ म चाहिँ पापीहरूको पनि मुख्य हो भनेर, चिफ हो भनेर, म जस्तो पापीलाई बचाउनका लागि येशू आउनु भएको रहेछ भन्ने कुरालाई बुझ्यो। येशू म कहाँ आउनुभयो, येशू परमेश्वरको पुत्र म कहाँ आउनुभयो। अस्ति गएको हप्ता येशू अन्धकार जगतमा आउनुभयो, परमेश्वरको पुत्र अन्धकार जगतमा आउनुभयो भनेदेखि यो हप्ता आजको हाम्रो पाठले हाम्रो
वचनले के भन्दैछ? येशू मेरो लागि म कहाँ आउनुभयो भन्नुहोस् न फेरि। येशू मेरो लागि आउनुभयो भन्नुहोस् त। पाउलले बुझ्यो येशू चाहिँ मेरो लागि आउनु भएको रहेछ। म चाहिँ येशूलाई विश्वास गर्नेहरूलाई मार्नु भनेर निस्केको, तर वास्तवमा येशू त मेरो लागि पो आउनु भएको रहेछ, मलाई बचाउनको लागि आउनु भएको रहेछ। त्यो प्रकाश पाएपछि ऊ चुपो लागेर बसेन। तुरन्तै तिनले सभाघरहरूमा चाहिँ, यहाँ सभाघरहरूमा चाहिँ बेसी येशूलाई विश्वास नगर्ने मान्छेहरू चाहिँ यस्तो यहीँ बसेको छ, अल्मलिएर बसेको छ, अन्यलमा परेर बसेको छ, सत्यताको खोजी गरेर बसिरहेछ, सत्यतालाई बुझ्ने मार्ग खोज्दै बसिरहेको छ। अब यिनीहरूलाई नै बताउनु पर्छ भनेर उनीहरू त्यहाँबाट उनीहरूलाई सुसमाचार दिनको लागि सभाघरहरूमा येशूको घोषणा यसरी गरे, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने। आमेन। अनि येशू मेरो जीवनमा म कहाँ आउनु भएपछि तपाईँले याद गर्नुपर्ने तीनवटा कुरा छ। अस्ति हामीले तीनवटा कुरालाई लिएर गयौँ है। परमेश्वरले हामीलाई के गर्नुभएको छ? निगाह दिनुभएको छ। त्यहाँबाट दोस्रो के हो? अस्तिको हप्ताको दोस्रो, परमेश्वर हामीसँग हुनुहुन्छ। अनि मैले दाउद राजाको इक्जाम्पल दिएँ होइन। म मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छुइनँ, किनभने परमेश्वर मेरो साथमा हुनुहुन्छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरालाई नबिर्सिनुहोस् है। जति नै ठुलो हुरी बतास भएर हामी जानु किन नपरोस्, त्यो ठुलो हुरी बतासमा पनि परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूको साथमा हुनेछु भनेर। उहाँले आफ्नो प्रतिज्ञालाई कहिले पनि बिर्सिनुहुन्न। मान्छेले चाहिँ बिर्सिन्छ, तपाईँ र हामी चाहिँ बिर्सिने मानिसहरू हो। त्यही लागि परमेश्वरको वचनले घरिघरि भन्छ, परमेश्वरको उपकारहरूलाई नबिर्स। धेरैचोटि मान्छे चङ्गाइ पाएपछि बिर्सिनेहरू, त्यो 10 जना कोडीहरूमा 9 जना आएन प्रभुलाई धन्यवाद दिनु, बिर्सिनेहरू। निको भइहाल्यो, अब जाउँ न, अब किन चाहिँ जानु घरिघरि है। धेरै मान्छेहरू चाहिँ बिर्सिने रोग लागेको छ मान्छेहरूलाई। अहिले झन् यो मोबाइलले गर्दा मान्छेको मेमोरी पावर एकदमै घटेको छ। अहिले भनेको कुरा बिर्सिरहेको, एकछिनमा बिर्सिन्छ मान्छेलाई। म एकछिनमा रिमाइन्ड गराउनु पर्ने हुन्छ। मलाई हिजो मेरो भान्जीले सफ्ट रिमाइन्डर भनेर पठाइरहेको थियो। मैले एउटा उयो पठाउनु पर्ने थियो, मेल पठाउनु पर्ने थियो, बिर्सेको व्यस्त भएर। तीनवटा कुरा येशू मेरो लागि आउनु भएपछि तीनवटा कुरा मेरो जीवनमा उहाँले दिनुभयो। पहिलो कुरा चाहिँ म को हुँ भन्ने कुरालाई, मेरो पहिचानलाई उहाँले थाहा गराउनु भयो। मेरो आइडेन्टिटी, आज आइडेन्टिटी क्राइसिस छ संसारमा। अस्ति नै मैले भने नि, कोही शाहरुख खान जस्तो हुनु चाहने, कोही सलमान खान जस्तो हुनु चाहने, को हो अहिले बलिउड, हलिउड, टलिउड, कलिउड, चलिउड के हो। त्यस्तोले मान्छेलाई आफ्नो चिनारीमा धेरै ठुलो अन्यलता ल्याइरहेको छ। कन्फ्युजन, पिपल आर कन्फ्युज्ड। ऊ को भन्ने कुरा उसले चिनेको पनि छैन, अघि चिनेकै छैन। ऊ भित्र भएको खुबी, ऊ भित्र भएको बेस्ट कुराहरूलाई उसले आइडेन्टिफाई गर्नै सकेको छैन। ऊ अरूको जीवनले उसलाई प्रभाव पारेर ऊ त्यस्तै बन्नु चाहन्छ। जसले हामीलाई सृष्टि गर्नुभयो त्यो सृष्टिकर्ताको प्रतिरूपमा चाहिँ हामी बनिँदै जानुपर्छ। त्यो हाम्रो चाहना, इच्छा चाहिँ त्यो हो। येशूको रूप है, रूपमा हामी बढ्नुपर्ने, इमेज, प्रतिरूपमा। येशू म कहाँ आउनु भएपछि येशूले मलाई त्यो आइडेन्टिटी दिनुभयो। एक समयमा म पनि त्यस्तै, बलिउडले मलाई धेरै उडाइसकेको थियो
उडाइ लगिसकेको थियो। म पनि कसैको नक्कल गर्दै हिँड्थेँ। आमा जिमहरू गएर बडी बिल्ड गरेर अब लुगा पनि त्यस्तै लगाउने हो। अब झन् कतिजनाले तिमी त फल्ना जस्तो देख्छ त भन्दाखेरि आमा महिनामा गएर फेरि हो साँच्चै हो के हो त्यस्तो अहिले त्यस्तै त छ हो कि होइन? आइडेन्टिटी क्राइसिस। धन्न प्रभुले मलाई समयमा, मैले प्रभुको आवाजलाई मैले समयमा रेस्पोन्ड गरेँ अनि येशू मेरो लागि आउनु भएको भन्ने कुरालाई बुझेँ। अनि येशूले मेरो चिनारी, मेरो पहिचानलाई नै थाहा गराउनु भयो। यूहन्ना 1:12 भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अब अधिकार मात्र होइन, थाहा पनि गराउनु भयो, रियलाइज गराउनु भयो, यु आर द चिल्ड्रेन अफ गड। तिमीहरू चाहिँ परमेश्वरको छोराछोरी हो भन्ने कुरालाई थाहा गराउनु भयो, आइडेन्टिटी। त्यसले गर्दा अब हामी चाहिँ परमेश्वर जस्तै हुनुपर्छ है। उहाँको क्यारेक्टर, उहाँको चरित्रलाई धारण गर्नुपर्छ। उहाँले जुन कुरालाई घृणा गर्नुहुन्छ त्यो कुरालाई मैले पनि घृणा गर्नुपर्छ। जुन कुरालाई उहाँले मन पराउनुहुन्छ त्यो कुरालाई मैले पनि मन पराउनुपर्छ भन्ने कुरालाई हामी पनि येशूको प्रतिरूपमा बनिँदै जानुपर्छ। आमेन। त्यो अनि पहिलो पत्रुस 2:9 के भनेछ? पहिलो पत्रुस 2:9 हाम्रो पहिचानको बारेमा त्यहाँनिर पत्रुसले मिठो गरी त्यहाँनिर परमेश्वरको आत्माको प्रेरणामा लेखेको कुरा छ। यहाँ के भनेछ भने, तिमीहरू त चुनिएको वंश, वी आर द चुजन जेनेरेसन, हामी त चुनिएको वंश हो, राजकीय पुजारीगिरी, रोयल प्रिस्टहुड, राजकीय पुजारीगिरी, पवित्र जाति हो। हाम्रो जातभात संसारले दिएको जातभात होइन। कतिजनाले म चाहिँ बाहुन घरानाको हो भनेर नाक पनि त्यसै त लामो, त्यो माथि झन् तन्काउने, त्यो होइन। अब हामी चाहिँ मङ्गोलियन, नाक पनि यस्तो घुसीले हिर्काएर चेप्टाइदिएको जस्तो छ। अनि हामी चाहिँ ठिकै हो, मतवाली जाति हो। फेरि अरूले झन् म त सानो, मलाई त भित्र पनि पस्नु दिँदैन। त्यो सबै मान्छेले बनाएको जातहरू। तर प्रभुमा आइसकेपछि नाक लामो भएकोले नाकै नभएकोहरूलाई किल्चिनु भएन। बुझ्नु हुँदैछ? जातभातको कुरा गऱ्यो भने चाहिँ छोडिन्छ प्रभु आउनु हुँदाखेरि। जातभात चाहिँ हुँदैन। यहाँनिर भनेको छ हाम्रो जात चाहिँ पवित्र जाति। भन्नुहोस् त, पवित्र जाति भन्नुहोस् न, पवित्र जाति। कोही बेला यो जातभातले पनि क्रिस्चियनिटीमा धेरै प्रभाव पारेको छ, धेरै खैला बैला मचाउँछ। चर्चभित्र पनि कोही बेला त्यो स्पिरिट पछि पठाउँछ र त्यहाँ खैला बैला मचाउँछ। हामी होसियार हुनुपर्छ। अनि परमेश्वरको निजी प्रजा हो हामी, परमेश्वरको निजी प्रजा। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उद्देकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। उहाँले गर्नुभएको आश्चर्यपूर्ण कार्यहरूको चाहिँ हामीले घोषणा गर्नुपर्छ। हामी चाहिँ के हो? चुनेको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा। हामीले हाम्रो आइडेन्टिटीलाई चिन्यौँ किनभने येशूले हामीलाई त्यो कुरा थाहा गराउनु भयो। पवित्र आत्माले येशूले बोल्नु भएको कुराहरूलाई स्मरणमा ल्याउनुहुन्छ, याद दिलाउनुहुन्छ। दोस्रो कुरा, मेरो जीवनमा येशू आउनु भएपछि मैले पाएको अधिकारको बारेमा मलाई थाहा भयो। त्यो अधिकार चाहिँ मैले मान्छेलाई दमन गर्नु होइन, शासन गर्नु होइन, मान्छेमाथि कसैलाई मैले शासन गर्नु होइन रहेछ। अधिकार चाहिँ के रहेछ भन्दाखेरि मत्ती 28:18 देखि 20 प्रभुले दिनुभएको अधिकारलाई मैले बुझेँ। त्यो अधिकार चाहिँ के रहेछ? तब येशू तिनीहरूका आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसै कारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ।
पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ र मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर म युगको अन्त समय सधैँ तिमीहरूको साथमा छु। अब येशूले प्रतिज्ञा गर्नुभयो कि हाम्रो साथमा हुनुहुनेछ जब हामीले उहाँको त्यो अधिकारलाई बुझेर त्यो अधिकार अनुसार हामी निस्किन्छौँ र हामीले सबै देशका जातिहरूलाई सुसमाचार सुनाउँदै चेला बनाउँदै पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दिन्छौँ भनेदेखि त्यही नै हो हाम्रो अधिकार। के हो? सुसमाचार सुनाउने, परमेश्वरले दिनुभएको अधिकार। त्यही लागि कतिजनाले प्रश्न, यो क्रिस्चियनहरू चाहिँ जहाँ गए पनि प्रचारै मात्रै गर्छ, प्रचारै मात्रै गर्छ। अब यहाँ आज्ञा पाएको छ, अब त्यो आज्ञा पनि अब यहाँको प्राइम मिनिस्टरले दिएको होइन, चिफ मिनिस्टरले दिएको आज्ञा होइन। अहिले तपाईँलाई कुनै चिफ मिनिस्टरले आज्ञा दियो भने त्यो आज्ञा त पुरा गरिहाल्छ नि, तर त्यो चिफ मिनिस्टरलाई बनाउने परमेश्वरले चाहिँ दिनुभएको आज्ञालाई चाहिँ हामी चुप लागेर बस्ने हो कि नमानिकन। येशूले अलरेडी सर्टिफाइड गरिसक्नु भएको छ। सर्टिफाइड चाहिँ के गर्नु भएको छ भन्दा यु हेभ टु गो एन्ड प्रिच द गस्पल टु अल नेसन्स। सबै जातिहरूको लागि सुसमाचार सुनाऊ, सबै जातिहरू कहाँ गएर सुसमाचार सुनाऊ भनेर। अब सुसमाचारै नसुनाइकन बस्नु चाहिँ अब त्यो चाहिँ आज्ञा पालन नगर्नु हो। तपाईँलाई जसले बनाउनु भयो उहाँले भनेको कुरालाई चाहिँ नो भनेर बसेको जस्तै हो। सुसमाचार सुनाउनै पर्छ, बप्तिस्मा दिनै पर्छ। बप्तिस्मा दिँदा दिँदै पक्रेर लग्यो भने पनि जानै पर्छ। अब बप्तिस्मा दिँदै गर्दा सुसमाचार सुनाउँदै गर्दा कसैले गालामा चड्कायो भने अर्को गाला पनि थापिदिनुपर्छ। नर्थ इन्डियातिर पुरा हुँदैछ त्यस्तो घटनाहरू। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले त्यो समस्याहरूलाई सामना गरिरहेको छ, उनीहरू रोकेको छैन। संसारको कुनै पनि कुराले परमेश्वरको मण्डलीलाई रोक्न पनि सक्दैन, उहाँको राज्यलाई अन्त पनि गर्न सक्दैन। तेस्रो कुरा, डेस्टिनी, नियति। धेरैचोटि मान्छे कहाँ जाने भन्दाखेरि थाहा हुँदैन है। ओ कहाँ गएको भने खोइ ऊ पर गएको भन्छ। ऊ पर भन्ने जग्गाको नामै होइन। आज संसार त्यस्तै छ, कहाँ गएको गएको, तर एकदमै स्पिडमा हिँडिरहेको छ। कहाँ गएको भने ऊ पर भन्छ, तर एकदम हतारमा हिँडिरहेको हुन्छ। नियति, डेस्टिनी भन्ने कुरा चाहिँ धेरै इम्पोर्टेन्ट छ हाम्रो जीवनमा। तपाईँलाई कसैले तपाईँको नियति चाहिँ के हो भनेर सोध्यो भने के भन्नुहुन्छ तपाईँ? वाट इज यर डेस्टिनी भन्यो भने, तपाईँको नियति चाहिँ के हो भनेर सोध्यो भने के भन्नुहुन्छ? के भन्नुहुन्छ? मान्छे 70देखि 80 वर्षसम्म मात्रै बाँच्छ भनेर भजन सङ्ग्रहको लेखकले भनिसकेको छ 90मा है। 70 अनि मरेर 80सम्म चाहिँ पुग्छ है। तर 80सम्म अहिले त साह्रै छ, गाह्रै छ। यो कोरोनाले गर्दाखेरि कति त 80 पनि पुग्नु पाएन। कोही 50तिरै गयो, 40तिरै गयो, 60तिरै गयो, 70 पनि पुगेन, कोही धेरै गयो है। तर डेस्टिनी तपाईँलाई थाहा छ कि तपाईँको डेस्टिनी के हो भने? कतिले सोध्यो भने क्रिस्चियनहरूले प्राय के भन्छ, वाट इज यर डेस्टिनी भने, हेभन इज माई डेस्टिनी भन्छ। स्वर्ग मेरो नियति हो भनेर एकदम गर्व साथ भन्छ। स्वर्ग हो, स्वर्ग हो हाम्रो नियति? के हो हाम्रो नियति? कसलाई थाहा छ भन्नुहोस् त? हाम्रो डेस्टिनी येशू ख्रिस्ट। येशू ख्रिस्ट हाम्रो डेस्टिनी। उहाँको प्रतिरूपमा हामी बनिँदै जानुपर्छ। आमेन।
रोमी 8:16 देखि 17 मा हुन्छ त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनु भएको हो। र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ र परमेश्वरको उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। यसको मतलब चाहिँ के हो भनेदेखि चाहिँ ही इज एभ्रिथिङ टु अस। येशू चाहिँ हाम्रो लागि सब कुछ हुनुहुन्छ। पाउलले कोरिन्थीको पुस्तकमा भनेछ नि, उहाँ नै जीवनको स्रोत हुनुहुन्छ। हाम्रो नियति पनि येशू नै हो। यहाँ मान्छे झ्याप्पै जाने बित्तिकै येशूको उपस्थितिमा गइहाल्छ। त्यही लागि पाउलले भन्छन् मेरो लागि जिउनु चाहिँ ख्रीष्ट हो भनेदेखि मर्नु चाहिँ मेरो लागि लाभ हो, फाइदा हो। तर संसारमा हुँदा पनि उसको लागि जिउने कारण चाहिँ येशू नै थियो। रमाउने कारण पनि येशू नै हो, जिउने कारण पनि येशू नै हो। दुःख कष्ट भएर जाँदाखेरि पनि हाम्रो कारण चाहिँ येशू नै हुनुपर्छ। आमेन। त्यही यहाँनिर भनेछ उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। येशूको खातिर हामी दुःख पनि भोग्नुपर्छ अनि एक दिन हामी महिमित पनि हुनेछौँ उहाँसँग। र हाम्रो नियति चाहिँ येशू है, हाम्रो डेस्टिनी चाहिँ येशू हो नि, स्वर्ग होइन। स्वर्ग त त्यो त सित्तैमा पाइने कुरा हो, त्यो ठाउँ हो। कतिजनाको यहाँ जमिन छ संसारमा? हात उठाउनुहोस् त। तपाईँको लागि जमिन भएको, आफ्नै जमिन भएको, नभएकोहरू हात उठाउनुहोस् त। मेरो त जमिनै छैन भने हात उठाउनुहोस्। आमा हो, 4 जना मात्रै हो नभएको, जमिन छैन तपाईँको संसारमा। तर पनि मान्छे मरेपछि 6/3 त पाउँछै पाउँछ, जसरी पनि पाउँछ। कहाँबाट पाउँछ? परमेश्वरले जुटाउनुहुन्छ। 6/3 तपाईँको बडीको साइजभन्दा अलिकति ठुलो जग्गा त पाउँछै पाउँछ। पाउँदैन भन्नुहोस् त? प्रभुले दिनुहुन्छ त्यति त। तर त्यो होइन, स्वर्ग हाम्रो डेस्टिनी होइन। स्वर्ग त त्यहाँ परमेश्वर, हामी सबैजना राज्य गर्ने ठाउँ हो। तर नियति चाहिँ येशू है, हामीले बिर्सिनु हुँदैन। हाम्रो नियति चाहिँ येशू ख्रीष्ट हो भनेर। आमेन। र येशू म कहाँ आउनुभयो? मेरो लागि आउनुभयो, मलाई पहिचान दिनका लागि, मलाई चिनारी दिनका लागि, आइडेन्टिटी दिनका लागि। अनि उहाँले त्यो अधिकार हामीलाई छोडिराख्नु भयो। त्यो अधिकारमा हामी जिउनुपर्छ। त्यो अधिकार चाहिँ सबैलाई येशू चिनाउने, येशूको चेला बनाउने, सुसमाचार प्रचार गर्ने, त्यो अधिकारलाई गोजीमा हालेर नराख्नुहोस्। तेस्रो नियति, हाम्रो नियति चाहिँ येशू हुनुहुन्छ। आमेन। येशूलाई हेरेर हामी अघि बढ्नुपर्छ। ही इज आवर डेस्टिनी।